हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखी जनं सा। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराविधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजं। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। समस्त भक्त भागवत वृन्द, आस्तिक सज्जन धर्मानुरागी सज्जन वृन्दहरूलाई यो एकादशीको सत्सङ्गमा हार्दिक नमन गर्दै स्वागत गर्दछु। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। सबैको जय होस्, मङ्गल होस्। भगवानको कृपाले हामी निरन्तर केही न केही भगवत चर्चा सुनेर आफूलाई लाभान्वित गरिरहेका छौँ, धन्य भइरहेका छौँ हामीहरू। आज एकादशी, आश्विन कृष्ण पक्षकी एकादशी, पितृपक्षकी एकादशी, इन्दिरा नाम गरेको एकादशी। आज की एकादशी को नाम हो इन्दिरा एकादशी। इन्दिरा लक्ष्मी को नाम हो। लक्ष्मी जी, महालक्ष्मी जी को नाम हो, श्री जी को नाम हो इन्दिरा। यसै पनि एकादशी भने कि लक्ष्मी स्वरूपा नै हुनुहुन्छ, भगवत स्वरूपा नै हुनुहुन्छ। किनभने एकादशीले मोक्ष दिनुहुन्छ, एकादशीले भगवानलाई दिनुहुन्छ। एकादशीले दिने फल भनेको के हो? भगवान रूपी फल दिनुहुन्छ एकादशीले। त्यसैले सबै व्रतहरूभन्दा एकादशीको व्रत सर्वोत्कृष्ट व्रत हो, सबैभन्दा उत्तम व्रत हो। किनभने यसले सबैभन्दा ठुलो पुरुषार्थलाई दिनुहुन्छ। त्यो पुरुषार्थ भनेको मोक्ष रूपी पुरुषार्थ हो। धर्म, अर्थ, काम, मोक्ष 4 प्रकारका पुरुषार्थ हुन्छन्। तिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट पुरुषार्थ भनेको मोक्षलाई नै भनेको छ शास्त्रले। मोक्ष प्राप्त गर्नु नै सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो पुरुषार्थ हो। मनुष्यले आर्जन गर्ने सम्पत्ति भनेको त्यही नै हो, सबभन्दा ठुलो सम्पत्ति। र त्यस्तो ठुलो सम्पत्तिलाई दिनेवाली एकादशी भएकी हुनाले सर्वोत्कृष्ट व्रतहरूमध्येमा सबैभन्दा उत्कृष्ट हुनुहुन्छ एकादशी। एकादशीको व्रत लिएपछि अरू कुनै व्रत नलिँदा पनि कुनै त्यस्तो घाटा हुँदैन भनेर शास्त्रले बताएको छ। निरन्तर एकादशीलाई लिने व्यक्तिलाई अरू व्रतहरू लिन नसकेमा, अरू व्रतहरू नलिएमा त्यस्तो कुनै असर नपर्ने, कुनै घाटा नहुने ज्ञानीहरूले बताउनुहुन्छ, शास्त्रले बताउनुहुन्छ। त्यसैले एकादशी लक्ष्मी स्वरूपा एकादशी। आज एकादशी त झन् साह्रो
इन्दिरा एकादशी स्वयं लक्ष्मीकै नाम छ आजको एकादशी इन्दिरा एकादशी। र यो उत्तम एकादशी हामी सबैले गर्छौँ। भगवानको असीम कृपा हामी सबैमाथि छ, त्यसैले हामी सबै लक्ष्मीका कृपाका भाजन छौँ। एकादशीको व्रत गर्नु भनेको लक्ष्मीको कृपालाई प्राप्त गर्नु हो। लक्ष्मी यसै पनि स्वास्थ्यको लागि पनि अत्यन्तै उत्तम हो यो व्रत, एकादशीको व्रत। आध्यात्मिक दृष्टिले, आत्माको दृष्टिले त कति हो कति उत्तम मोक्षरूपी फललाई प्राप्त गर्न सकिने त्यस्तो व्रत। अब हामी सबैभन्दा पहिला आजकै एकादशी इन्दिरा एकादशीको पाठको श्रवण गर्छौँ, त्यस पछाडि आजको महात्म्यलाई श्रवण गर्छौँ, कथालाई श्रवण गर्छौँ। आउनुहोस् हामी पाठ श्रवण गरौँ। अथ आश्विन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तो किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृण्वस्व वहितो राजन् कथां पापहरां परां। यस्या श्रवणमात्रेण वाजपेयफलं लभेत्। पुरा कृतयुगे राजा बभूव रिपुसूदन इन्द्रसेन इति ख्यात पुरीं माहिष्मतीं प्रति। स्वराज्यं पालयामास धर्मेण यशसान्वित पुत्रपौत्रसमायुक्तो धनधान्यसमन्वित। माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायणः जपन् गोविन्दनामानि मुक्तिदानि नराधिप। कालं नयति विधिवत् अध्यात्मस्य विचिन्तकः एकस्मिन् दिवसे राज्ञी सुखासीन सदोगते। अवतीर्यागमद्धीमान् अम्बरान्नारदो मुनिः तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जले पूजयित्वा अर्घविधिना चासने सन्न्यवेशयत्। सुखोपविष्टसमुनि प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते। धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। राजोवाच त्वत्प्रसादान्मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे ब्रूह्यागमनकारणम् इति राज्ञो वच श्रुत्वा देवर्षिर्वाक्यमब्रवीत्। नारद उवाच श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमः। समसेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तु भास्करं समुपासते। बहुपुण्यप्रकर्ता च व्रतवैकल्पदोषत सभायां श्राद्धदेवस्य मया दृष्टपिता तव। कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभो। राजा माहिष्मती प्रभो तस्याग्रे कथय ब्रह्मन् सितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन मे। पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेषय मां पुत्र इन्दिरा व्रतदानत। इत्युक्तोऽहं समायात समीपं तव पार्थिव पितुः स्वर्गतये राजन्। राजन् निन्दिरा व्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवन् निन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। नारद उवाच शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम्
आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् सद्रासमन्वितः एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ शयित च प्रभाते विमले जाते प्राप्ते च एकादशी दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम् उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः अद्य स्थित्वा निराहार सर्वभोगविवर्जित स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितान् पितृशेषं तं समाघ्राय गवे दद्यात् विचक्षणां पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपत ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धुदौहित्रपुत्राद्यै स्वयं भुञ्जीत वाग्यत अनेन विधिना राजन् कुरु व्रतमतन्द्रित विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते इत्युक्त्वा निपतिं राजन् मुनिरन्तरधीयत यथोक्तविधिना राजा चकार व्रतमुत्तमम् अन्तःपुरेण सहित पुत्रभृत्य समन्वित कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्विव तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षि कृत्वा राजां राज्यम् अकण्टकं राज्यं निवेश्य तनयं जगाम त्रिविधं स्वयं इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया पठनात् श्रवणात् चास्य सर्वपापै प्रमुच्यते भुक्त्वेव निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम् भुक्त्वेव निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम् इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे आश्विन कृष्ण एकादशी इंदिरा महात्म्यं समाप्तम्। पाठपछि अब आउनुहोस् हामी महात्म्यलाई श्रवण गरौँ। युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई। सबै एकादशीका महात्म्यहरू भगवान कृष्ण र युधिष्ठिरको बीचको संवादको रूपमा छ र यो पनि त्यस्तै छ। युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन सम्बोधन छ। हे मधुसूदन ममाग्रे मेरो अगाडि प्रसादेन कथयस्व कृपापूर्वक बताउनु। प्रसाद भनेको कृपा हो। कृपा गरेर मलाई श्रवण गराउनु, मलाई बताउनु प्रभुले। प्रसाद भनेको कृपा हो। प्रसादेन कृपया भगवानलाई भोग लगाएको जुन प्रसाद हुन्छ नि, त्यो पदार्थ रहँदैन, त्यो प्रसाद बन्छ। प्रसाद भनेको कृपा हो, त्यो कृपामा परिणत हुन्छ। त्यसैले प्रसाद भनेको कृपा हो। र वैष्णवजनहरूले भगवानलाई भोग लगाएर जे खानुहुन्छ त्यो भगवानको सिधै कृपालाई खाएको हो। कृपालाई खाएको, सिधै कृपालाई भित्र राखेको हो। यहाँ त्यस्तै कृपापूर्वक कृपा गरेर मलाई बताउनु हे मधुसूदन भगवान। के बताउनु? आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। आश्विने असिते पक्षे, आश्विन महिनाको असिते पक्ष भनेको कृष्ण पक्षमा के नाम गरेकी एकादशी आउँछिन् त्यो मलाई कृपा गरेर बताउनु प्रभु। भगवानले आज्ञा गर्नुहुन्छ। श्री कृष्ण उवाच आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या श्रवणमात्रेण तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। ये युधिष्ठिर महाराज, आश्विन पक्षको, आश्विन महिनाको
कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी आउँछिन्। इन्दिरा नाम गरेकी एकादशी, जुन एकादशीको व्रतको प्रभावले समस्त पाप, महापाप, सामान्य पाप पनि होइन, महापाप नाश भएर जान्छ। महापाप 5 प्रकारका महापापहरू हुन्छन्। अरू भिडियोमा मैले हालिसकेको छु यी महापापहरू के हुन्। ती महापापहरू नष्ट भएर जान्छन्, बिलाएर जान्छन्। अधोयोनिमा गएकाहरू, अधोयोनिलाई प्राप्त गरिसकेका, नीच योनिहरूलाई प्राप्त गरिसकेका ती पितृहरूको उद्धार हुन्छ, ती पितृहरूको गति हुन्छ। ती पितृहरूलाई, अधोगतिमा गएका पितृहरूलाई गति दिनेवाली एकादशी हुन् यी। त्यसैले यी पितृपक्षकी एकादशी अत्यन्तै महत्त्वपूर्ण एकादशी। नाम पनि इन्दिरा एकादशी। लक्ष्मीले नै उद्धार गर्ने हो, लक्ष्मीको सिफारिसले भगवानले कृपा गर्ने हो, भगवानले उद्धार गर्ने हो। त्यसैले अधोगति गइसकेका नारकीय गति भइसकेका ती पितृहरूको पनि उद्धार गर्नुहुन्छ। आजको एकादशीले गति दिनुहुन्छ। हे राजन, म तपाईँलाई एउटा सुन्दर इतिहास सुनाउँछु, एउटा कथा सुनाउँछु। प्राचीन समयमा कुनै समयमा घटेको एउटा घटना सुनाउँछु, इतिहास सुनाउँछु भनेर एउटा कथा सुनाउनुहुन्छ। साह्रै सुन्दर कथा छ। यस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। यो कथा श्रवण गर्नाले मात्रै वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। वाजपेय यज्ञ भनेको धेरै ठुलो यज्ञ हो। सामान्य व्यक्तिले गर्न सक्नुहुन्न यस्तो यज्ञ। राजा महाराजाहरूले, बडे ऋषिमुनिहरूले गर्नुहुन्थ्यो यस्तो यज्ञ। त्यो यज्ञ गरेको फल प्राप्त हुन्छ। कथा श्रवण गर्नाले मात्रै, कथा सुन्नाले मात्रै, उपवास गर्न सकिएन भने केवल यो महात्मा, यो कथा सुन्नाले मात्रै पनि त्यत्रो फल प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। पुरा कृतयुगे राजा बबुब रिपुसूदन। पहिला कुनै समयमा हे राजन, एकजना राजा हुनुहुन्थ्यो रिपुसूदन। शत्रुलाई नाश गर्न सक्ने होइन, शत्रुलाई समाप्त गर्न सक्ने त्यस्ता अत्यन्तै बलवान राजा हुनुहुन्थ्यो। इन्द्रसेन इति ख्यात पुरीम माहिष्मतिम प्रति। इन्द्रसेन थियो उहाँको नाम र उहाँको देशको नाम थियो, नगरको नाम थियो माहिष्मति। माहिष्मति नाम गरेको राजधानी थियो, त्यो देशको राजधानी। त्यहाँ राज्य गर्नुहुन्थ्यो। धर्मेण यशसान्वित, धर्मपूर्वक राज्यलाई पालन गर्नुहुन्थ्यो, प्रजालाई पालन गर्नुहुन्थ्यो ती राजाले। यसले युक्त हुनुहुन्थ्यो, साह्रै यशस्वी राजा हुनुहुन्थ्यो, कीर्तिमान राजा हुनुहुन्थ्यो। पुत्र पौत्रले युक्त हुनुहुन्थ्यो, धनधान्यले समृद्ध थियो त्यो देश, उहाँको देश। अनि राजा कस्तो हुनुहुन्थ्यो भन्दा, राजाको विशेष एउटा गुण थियो, राजा विष्णुभक्ति परायण। विष्णुभक्ति परायण वैष्णव हुनुहुन्थ्यो राजा। भगवान विष्णुको भक्ति गर्नुहुन्थ्यो राजा, परम वैष्णव हुनुहुन्थ्यो। उहाँको यो विशेष गुण थियो, एउटा विशेष योग्यता थियो यी राजाको, वैष्णव हुनुहुन्थ्यो। जपन गोविन्द नामानी मुक्तिदानी नराधिप। हे राजन, नित्य निरन्तर गोविन्दको नाम जप्नुहुन्थ्यो, भगवानको नाम उच्चारण गर्नुहुन्थ्यो। जिह्वाले गर्नुपर्ने कार्य पनि त्यही नै हो वास्तवमा संसारमा। राजा भएर पनि हेर्नुहोस् त, राजा भएर पनि नित्य निरन्तर गोविन्दको नाम लिनुहुन्थ्यो अरे, जप गर्नुहुन्थ्यो, भगवानको चिन्तन गर्नुहुन्थ्यो। र सबैले गर्नुपर्ने प्रधान कार्य, प्रधान कर्तव्य संसारमा आइसकेपछि त्यही नै हो। हेर्नु, राज्य गर्दै गर्दै पनि उहाँलाई भगवानको नाम लिनबाट कसैले रोक्न सकेन, कुनै बाधा आएन, कुनै अडचन आएन। राज्य पनि गर्नुभयो, भगवानको भक्ति पनि गर्नुभयो। भक्ति गर्नको लागि, भगवानको गुण गाउनको लागि केहीले पनि रोक्दैन जगतमा। केही पनि त्यस्तो तागतै छैन त्यसलाई रोक्ने। गोविन्दको नाम लिनुहुन्थ्यो। मुक्तिदानी नराधिप, जुन भगवानको नाम, गोविन्द भगवानको नाम मुक्तिलाई दिनेवाला हुन्छ, मुक्तिदायिनी त्यस्ता नामहरू जप्नुहुन्थ्यो। कालम नयति विधिवत अध्यात्मस्य विचिन्तकः। अध्यात्मको चिन्तन गर्दै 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 समय बित्थ्यो यी राजाको। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदो गते। एक दिनको कुरा हो, राजा सभामा बस्नुभएको थियो। यी राजा, इन्द्रसेन राजा सभामा सुखपूर्वक सभामा बस्नुभएको थियो। आकाशबाट नारदजी आउनुहुन्छ। नारदजीको आगमन हुन्छ। नारदजी, भक्तिका आचार्य नारदजी, शरणागतिका आचार्य नारदजी आकाशबाट झर्नुहुन्छ, तल आउनुहुन्छ। तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि। ऋषिलाई आएको देखेर राजा उठ्नुहुन्छ, बद्धाञ्जलि हात जोड्नुहुन्छ। राजाले मुनिलाई
अनि पूजा गर्नुहुन्छ, अर्घ्यम पाद्यम आचमन आदिद्वारा पूजा गर्नुहुन्छ, विभिन्न उपचारद्वारा पूजा गर्नुहुन्छ अनि आसनमा बसाउनुहुन्छ, सुखपूर्वक आसनमा बस्नुहुन्छ। नारदजी बसिसकेपछि मुनिले नै सबभन्दा पहिला प्रश्न गर्नुहुन्छ, कुशल प्रश्न गर्नुहुन्छ राजालाई। मुनिले, राजन कुशलम तब राजेन्द्र सप्तश्वङ्गेषु वर्तते। राज्यका 7वटा अङ्गहरू कुशलै छन् होइन? राज्य कुशल छ नि, तपाईँलाई पनि कुशल छ। राज्यका 7वटा अङ्गहरू सबै कुशल छन् नि होइन? राज्यका 7वटा अङ्गहरू मन्त्रीहरू, कोष, आर्मी आदि आदि 7वटा अङ्गहरू हुन्छन् होइन? सबै ठिक छ। तपाईँ धर्मको आचरण गर्नुहुन्छ, विष्णु भक्ति परायण हुनुहुन्छ, विष्णु भक्तिमा स्थित हुनुहुन्छ, तपाईँ परम धार्मिक हुनुहुन्छ, सबै राम्रै छ। यति भनिसकेपछि, सोधिसकेपछि राजाले भन्नुहुन्छ, त्वत्प्रसादान् मुनि श्रेष्ठ सर्वत्र कुशलम मम। सर्वत्र कुशलम मम। सबैतिर मेरो मङ्गलै मङ्गल छ, राम्रै छ, आनन्दै छ। त्यो कसरी भएको भन्दा त्वत्प्रसादात्, हजुरको प्रसादले, हजुरको कृपाले हे मुनि, हे ऋषि, हजुरको कृपाले सर्वत्र मङ्गलमय छ मेरो। आज नै मेरो यज्ञ सफल भयो। मैले गरेका समस्त शुभ कार्यहरू आज नै सफल भए, किनभने तब दर्शनात्, हजुरको दर्शन पाएँ मैले, हजुरको दर्शनले सबै सफल भयो। प्रसादम कुरु विप्रर्षे ब्रूहि आगमन कारणम। आउने कारण बताउनु प्रभु, किन आगमन भयो, के कारणले आगमन भयो? मेरो कल्याण गर्नै आउनुभएको हजुर, फेरि पनि अरू कुनै विशेष कार्य थियो कि यो मेरो दरबारमा आउने, मेरो यो राज्यमा आउने? बताउनु। यसरी प्रश्न गरिसकेपछि देवर्षि नारदले बताउनुहुन्छ, श्रूयता राजशार्दूल मध्वचो विस्मयप्रदम। अत्यन्त विस्मित हुने मेरो वचन, मेरा वाणीलाई सुन्नु हे राजन। तपाईँ नै विस्मित हुनुहुन्छ यो सुनेर। म ब्रह्मलोकबाट आएको हुँ। ब्रह्मलोकबाट म यमलोक गएको थिएँ, यमराजको सन्निधिमा गएको थिएँ म। यमराजले मेरो ठुलो स्वागत गर्नुभयो, सेवा गर्नुभयो। मेरो सूर्य जस्तै अत्यन्तै चम्किला कान्तिमान ती यमराजले मेरो ठुलो स्वागत गर्नुभयो, सेवा गर्नुभयो। तर मैले त्यहाँ एउटा अद्भुत दृश्य देखेँ, त्यो म तपाईँलाई बताउँदैछु। त्यो तपाईँसँग सम्बन्धित छ हे राजन। बहुपुण्य प्रकर्तां च व्रत वैकल्प दोषत सभायां श्राद्ध देवस्य मया दृष्ट पिता तव। मैले त्यहाँ यमराजको सन्निधिमा, यमलोकमा तपाईँका पितालाई देखेँ हे राजन। तपाईँका पितालाई त्यहाँ देखेर आएको छु म। कुनै व्रतको दोषले, पूर्व जन्ममा उहाँले कुनै अपराध गर्नुभयो, उहाँबाट कुनै अपराध भयो, व्रतको अपराध भएछ। व्रतको अपराधको कारणले, व्रतको दोषको कारणले उहाँ त्यो यमलोकमा जानु परेछ उहाँलाई, र यमराजको सन्निधिमा बस्नु भएको छ। उहाँले मलाई एउटा सन्देश दिनुभएको छ तपाईँलाई सुनाउनको लागि। राजन, म त्यही सुनाउन आएको हुँ, एउटा सन्देश मलाई सुनाउनु भएको छ उहाँले। कथितस्तेन सन्देशम निभोद जनेश्वर। हे राजन, त्यसलाई राम्ररी श्रवण गर्नु तपाईँले। इन्द्रसेन इति ख्यातो राजा माहिष्मति प्रभो तस्याग्रे कथय ब्रह्मन् सितं मां यमसन्निधौ। माहिष्मति नाम गरेको नगर छ भूलोकमा। त्यहाँ इन्द्रसेन नाम गरेका मेरा छोरा राजा छन्, मेरा पुत्र राजा छन्। र उहाँलाई गएर मेरो सन्देश सुनाइदिनु। म यमराजको सन्निधिमा छु भनेर सुनाइदिनु। म यमलोकमा छु भनेर सुनाइदिनु। केनापि चान्तरायण पूर्वजन्मोद्भवे नभई, पूर्वजन्ममा कुनै पनि अपराधले, कुनै कारणले, व्रतभङ्ग गरेको अपराधले मेरो यो स्थिति भयो। मैले यो यमलोकमा बस्नु पर्यो। त्यसैले स्वर्गम प्रेषय माम पुत्र इन्दिरा व्रतदानत। हे पुत्र, हे इन्द्रसेन, इन्द्र नाम गरेको एकादशीको व्रत गरेर, त्यो व्रतमा दान गरेर मलाई स्वर्ग पठाइदिनु, मेरो उद्धार गर्नु यो यमलोकबाट। यति सुनाइदिनु भनेर मलाई हे राजन तपाईँका पिताले भन्नुभयो त्यो यमलोकमा,
र त्यही श्रवण गराउनको लागि, त्यही सुनाउनको लागि म यहाँ, त्यही सन्देश सुनाउनको लागि म यहाँ आएको हुँ। हे राजन, पितु स्वर्गतये राजन इन्दिरा व्रतमाचर। त्यसैले पिताको उद्धारको लागि, आफ्ना पितृको उद्धारको लागि इन्दिराको व्रतलाई गर्नुहोस्, यो व्रतको आचरण गर्नुहोस्। तपाईँले जुन व्रतको प्रभावले तपाईँका पिताको उद्धार हुनेछ, माथि माथिको लोकमा जानुहुनेछ, मोक्षलाई प्राप्त गर्नुहुनेछ। राजाले सोध्नुभयो, कथयस्व प्रसादेन भगवान् इन्दिरा व्रतम विधिना केन सर्वकर्तव्यम कस्मिन् पक्ष तिथौ तथा। हे प्रभु, हे ब्राह्मण, कृपा गरेर मलाई बताइदिनु कसरी गर्नुपर्छ यो व्रत, कुन पक्षमा आउँछ, त्यो कस्तो तिथि हो, कृपापूर्वक सबै बताइदिनु मलाई। विशेष गरेर विधि बताइदिनु, कस्तो विधिले गर्ने हो। नारदजीले अब बताउनुहुन्छ, विधि बताउनुहुन्छ। शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम। अत्यन्तै शोभनीय विधिमा बताउँछु हे राजन। अत्यन्तै हितको बाणी पनि हो यो, समस्त लोकको हित गर्ने हितको बाणी पनि हो। म त्यो बताउँछु, शोभनीय यो व्रतको विधिमा बताउँछु। आश्विन पक्षको कृष्ण पक्षमा, आश्विन महिनाको कृष्ण पक्षमा यी एकादशी आउँछन् र दशमीकै दिन प्रातःकाल स्नान गर्ने, विशेष स्नान त सधैँ गरिन्छ, प्रातःकाल विशेष स्नान गर्ने, अनि अत्यन्त श्रद्धाले स्नान गर्ने, मध्याह्न समयमा पनि स्नान गर्ने, मध्याह्नमा पनि स्नान गर्ने, अनि स्नान गरिसकेर पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्वित। अनि मध्याह्नमा पितृको लागि श्राद्ध गर्ने, दशमी पनि श्राद्ध गर्ने बताउनुहुन्छ, भोलिपल्ट एकादशीमा पनि श्राद्ध गर्ने यहाँ बताउनुहुन्छ क्या, त्यो पद्धति बताउनुहुन्छ। श्राद्ध गर्ने, दशमीमा मध्याह्नमै श्राद्ध गर्ने, अनि श्राद्ध गरिसकेर त्यो दिन पनि एकभुक्तम, एक छाकी राख्ने, त्यो दिन एक छाकी राख्ने, श्राद्ध गर्ने, एक छाकी बस्ने। एकभुक्तम तत कृत्वा रात्रौ भूमौ सहित च। रात्रिमा भुइँमा शयन गर्ने, पलङ आदिमा शयन नगर्ने। बिहान हुन्छ एकादशीको दिन, बिहान दन्त धावन आदि गर्ने, स्नान गर्ने, अनि उपवासस्य नियमम गृह्णीयात् भक्तिभावत। अत्यन्त भक्तिभावले उपवासको नियमलाई लिने, भगवानसँग प्रार्थना गर्ने। पहिला बिहानै उठेर के भन्ने, अद्य स्थित्वा निराहार सर्वभोग विवर्जित स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। प्रार्थना गर्ने, हे अच्युत, म आज समस्त भोगलाई त्यागिदिन्छु, आज म केही पनि लिन्न, केही पनि खाँदिनँ, र भोलि म खानेछु। हे प्रभु, हजुर मेरो शरण बन्दिनु, शरण्य हुनुहुन्छ हजुर, म हजुरको शरणमा छु भनेर यसरी प्रार्थना गर्ने। अनि मध्याह्नको समय आउँछ, मध्याह्नको समयमा शालग्राम भगवानलाई विशेष आराधना गर्ने र शालग्राम भगवानको अगाडि नै श्राद्ध गर्ने। श्राद्धम कृत्वा विधिपूर्वक श्राद्ध गर्ने। दशमीमा पनि श्राद्ध गर्ने बताउनु भयो, एकादशीमा पनि श्राद्ध गर्ने बताउनु भयो। हेर्नु, शास्त्रमा के आउँछ भने नि, सकिन्छ भने 16 दिन श्राद्ध गर्ने हो यो पितृपक्षमा। यो 16 श्राद्धमा सकिन्छ भने 16 दिन प्रत्येक दिन श्राद्ध गर्ने हो अरे, प्रत्येक दिन होइन। अब यहाँ दशमी र एकादशीमा बताउनु भयो। अनि सकिँदैन भने एक दिन गर्ने, त्यो तिथिमा गर्ने, त्यसैले एक दिन गरिन्छ, त्यही बताउनु भयो। यहाँ 2 दिन गर्नको लागि, श्राद्ध गर्नको लागि बताउनु भयो। अनि ब्राह्मणहरूलाई फलाहार गराउने, भोजयित्वा द्विजान शुद्धान। शुद्ध ब्राह्मणहरू भन्नुभएको छ यहाँ, शुद्ध ब्राह्मण भन्नुभएको छ यहाँ, शुद्ध ब्राह्मणलाई नै बोलाउनुपर्छ। हेर्नु, श्राद्धमा ब्राह्मण भोजन अत्यन्तै महत्त्वपूर्ण हो, र कस्तो ब्राह्मणलाई भोजन गराउने, कस्तो ब्राह्मणलाई दान दक्षिणा गर्ने, त्यो साह्रै महत्त्वपूर्ण हो यो पितृपक्षमा, विशेष गरेर श्राद्धमा चाहिँ। अरू बेला त जसलाई पनि भोजन गराउन सकिन्छ, केही फरक परेन। श्राद्धमा चाहिँ, विशेष गरेर श्राद्धमा अत्यन्तै योग्य ब्राह्मण चाहिन्छ, शुद्ध ब्राह्मण। उसको आचरण कस्तो छ होइन, विशेष गरेर आचरण हेर्ने हो। त्यस्तो ब्राह्मणलाई ल्याएर भोजन गराउने, यहाँ फलाहार गराउने, अनि केही उपहारहरू दिने,
पितृशेषम समाग्रहाय गवे दद्यात् विचक्षणः। पितृशेषम समाग्रहाय गवे दद्यात् विचक्षणः। पितृशेष जुन हुन्छ नि, त्यो पितृशेष पिण्ड आदि शेष जुन हुन्छ त्यो यसो सुँगेर गाईलाई दिने। अनि भगवानको पूजा गर्ने, ऋषिकेश भगवानको पूजा गर्ने, गन्ध पुष्प धूप दीप आदिले आराधना गर्ने, पूजा गर्ने। रात्रि आउँछ, रात्रिमा जागरण बस्ने, रातभरि जागराम बस्ने, भगवानको कीर्तनहरू गाउँदै कथा श्रवण गर्दै रात्रिलाई बिताउने। केशवस्य समीपत, भगवानको अगाडि। अब द्वादशीको दिन भोलिपल्ट बिहान भयो। द्वादशीको दिन भगवानलाई अर्चना गर्ने, भगवानको अर्चना गर्ने, विशेष अर्चना गर्ने भक्तिपूर्वक। अनि भगवानलाई भोग बनाएर भोग लगाउने, हैन, प्रसाद भोग लगाउने। भोजयित्वा द्विजानथ, अनि ब्राह्मणहरूलाई फेरि भोजन गराउने। अब विशेष भोजन हो यो द्वादशीको भोजन, पारण गराउने ब्राह्मणहरूलाई। अनि त्यस पछाडि बन्धु दौहित्र पुत्राद्यै स्वयं भुञ्जित वाग्यतः, अत्यन्तै सावधान भएर मौन भएर बन्धु बान्धवसँग छोरीको छोरासँग भोजन गर्ने, उहाँहरूलाई भोजन गराएर आफू भोजन गर्ने। अनेन विधिना राजन कुरु व्रतम अतन्द्रित, अतन्द्रित भनेको आलस्य रहित भएर हे राजन यो व्रतलाई गर्नुहोस्, विधिपूर्वक गर्नुहोस्। तपाईँका पिताजी विष्णुलोकमा जानुहुन्छ। विष्णुलोकम प्रयास्यन्ति पितरस्तव भूपते। राजन, तपाईँका पिता सामान्य लोक होइन, विष्णुलोकलाई प्राप्त गर्नुहुन्छ, विष्णुलोक जानुहुन्छ, मोक्षलाई प्राप्त गर्नुहुन्छ। यति भनेर नारद ऋषि त्यही अन्तर्धान हुनुभयो। आफ्नो मार्गलाई प्रशस्त गर्नुभयो, जानुभयो। अब मुनिले भने अनुसार नै, मुनिले भने मुताबिक राजाले यो व्रतलाई गर्नुभयो। व्रत गरिसकेपछि आकाशबाट पुष्पवृष्टि भयो। राजालाई पुष्पवृष्टि भयो, व्रत गर्नेवालालाई पुष्पवृष्टि भयो। अनि उहाँका पिता त गरुडमा चढेर जानुभयो। यमलोकबाट गरुडमा चढेर गरुड पुग्नुभयो त्यहाँ लिनको लागि। भगवानले पठाउनु भयो आफ्ना वाहन गरुडलाई, हैन, आफ्ना प्यारा भक्तका पिताजीलाई लिनका लागि यमलोक पुग्नुभयो गरुडजी। र गरुडमा चढेर विष्णु मन्दिरम, भगवान विष्णुको मन्दिरतिर जानुभयो, वैकुण्ठतिर जानुभयो। पिताको उद्धार भयो। इन्द्रसेनले पनि त्यो अकण्टक राज्यलाई भोग्नुहुन्छ र संसारको त्यो विपुल सुख त्यो राज्यलाई भोगिसकेर अन्तिममा आफ्नो छोरालाई, पुत्रलाई राज्य दिएर आफू पनि वनमा जानुहुन्छ। वनमा गएर भगवानको आराधना गर्नुहुन्छ र आफ्नो पनि त्यही गति हुन्छ, भगवानलाई प्राप्त गर्नुहुन्छ। परम वैष्णव त हुनु नै हुन्थ्यो, मोक्षलाई प्राप्त गर्नुहुन्छ। यो इन्दिरा व्रतको महात्म्य हो। हे राजन युधिष्ठिर, मैले यो कथाद्वारा हजुरलाई यो महात्म्य सुनाएँ, यो महिमा सुनाएँ। यो महात्म्य केवल पाठ गर्नाले मात्रै पनि, श्रवण गर्नाले मात्रै पनि समस्त पापबाट छुटकारा पाइन्छ। सबै पापले छोडेर जान्छन् र संसारमा अखिल भोगलाई, संसारको सुख भोगलाई भोगिसकेर अन्तिममा विष्णुलोके बसेच्चिरम, विष्णुलोकमा वास गर्न पाउँछन्, मोक्षलाई प्राप्त गर्छन् ती महापुरुषहरूले भनेर यसरी आजको एकादशी इन्दिरा एकादशीको महिमा महात्म्य सुनाउनु भयो। हामीले पनि यसलाई श्रवण गऱ्यौँ भन्दै अब यो एकादशीबाट बिदा पाऊँ। हस्त जय श्रीमन्नारायण।